चेन अफ कमान्ड भन्दा आउटमा गएर प्रहरीले जुन शक्ति प्रदर्शन गरिराखेको छ यसबाट दुई चार कुराहरू सङ्केत छ। आइजिपी साहबले भनिदिनु पर्यो तपाईको कमान हो, तपाईले कमान गर्ने मान्छे को, गृहमन्त्री प्रधानमन्त्री हो कि होइन त्यो खुलस्त पार्नु पर्यो। कि त तपाईले मेरो चेन अफ कमान्ड मानेनन् केटाहरूले भनेर आत्मआलोचना गर्नु पर्यो। अरे बाप रे बाप, 18 घण्टा 22 घण्टा लोड सेडिङ तपाईले भोगेको तपाईलाई थाहा छैन? एकदम कम मात्रामा आउनु भएको छ, एकदमै धेरैजना त ग्रेजुअली आउँछ। अहिले कोरोनाले पनि त रोक्या छ। अलार्म लगाएर सिटी बजाइसकेपछि लाठीचार्ज गर्ने हो कि के गर्ने हो? तर पाइँदैन। तर प्रहरी कुस्ती खेल्न गएको छ। आफ्नो लगाममा छ कि छैन प्रहरी? कतै अदृश्य शक्तिबाट परिचालित छ। वर्तमान सरकारलाई अलोकप्रिय बनाउने, असहिष्णु बनाउने खेल पर्दा पछाडि भएको छ छैन? त्यो हेर्ने जिम्मा हाम्रो होइन, स्वयं प्रधानमन्त्री, स्वयं गृहमन्त्री, स्वयं आइजिपी को होइन भने जुन रूपले समाचार सङ्कलन गर्न गएका सञ्चारकर्मीमाथि हठात प्रयोग गरिएको छ होइन, शान्तिपूर्ण जुलुसमाथि गुन्डा शैली, प्रहरीको पनि शक्ति परिचालन गर्ने तरिका हुन्छ। हो, सर्वेन्द्र खनाल मेरो साथी हो होइन, दर्जामा ऊ अगाडि भए पनि हामी समकालीन करिब समकालीन भन्दा पनि सर्भिसको आवरले त म अर्को डिपार्टमेन्ट र अलि सिनियर हो। सर्भिस आवरको हिसाबले पदीय दृष्टिकोणले उहाँ अगाडि हुनुहुन्थ्यो। म त्यसबेला सुझाव पनि दिएको छु, चेतावनी दिएको छु। आपराधिक क्रियाकलापसँग चाहिँ टाइअप भएका कसैले राजनीति नियुक्ति पार्यो भने भोलि आगो बाल्नुपर्छ। आगो त्यो नियुक्ति लिएको मान्छेलाई हाजिर गर्न दिइने छैन है। त्यसरी नै मैले विद्युत प्राधिकरणको अब नवनियुक्त जो कार्यकारी निर्देशक भए पनि लोड सेडिङ भयो भने, फेरि लोड सेडिङ आयो भने के कारबाही गर्नुपर्छ, नेपाली जनताको आवाज मैले बोलिदिएको छु। आदरणीय दर्शकबिन नमस्कार। पछिल्लो अवस्थामा चाहिँ देशमा चाहिँ एक खालको चाहिँ अशान्ति मचिएको छ। देशमा चाहिँ विभिन्न खालका चलखेल भएकै कारण चाहिँ सडकमा मानिसहरू आइरहेका छन् र त्यसलाई लिएर चाहिँ प्रहरीले अत्याधिक रूपमा दमन पनि गरिरहेको छ। कतै चाहिँ प्रहरी गुन्डागर्दी चाहिँ हावी भएको हो कि भन्ने खालको पनि आम मानिसहरूको जिज्ञासा रहेको छ। यससँगै आज संविधान दिवस पनि रहेको छ र संविधान दिवसलाई लिएर पनि एक पक्षले चाहिँ संविधान दिवसलाई चाहिँ हर्ष उल्लासका साथ मनाइरहेका छन् भने अर्को पक्षले संविधानको विषयलाई लिएर चाहिँ झन्डा जलाउने जस्ता विभिन्न क्रियाकलाप गरिरहेका छन्। हामी यिनै विषयमा कुराकानीका लागि हुनुहुन्छ पूर्व एसएसपी साथै अधिवक्ता केवाङ हाङ राई हाम्रो माझ हुनुहुन्छ र उहाँसँग विशेष गरेर यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। संविधान दिवस मनाइरहँदा चाहिँ संविधानको चाहिँ धज्जी उडाइएको हो कि भन्ने खालको विभिन्न आवाजहरू भइरहेका छन्। जनताले बोल्न पाइरहेका छैनन्, प्रहरीले बोल्न साथ चाहिँ लाठीचार्ज गरिरहेका छन् र जुन खालको चाहिँ एउटा संविधान दिवसमा चाहिँ एक खालको हर्ष उल्लास भएको छ भने अर्कोतिर चाहिँ एक खालको चाहिँ झन्डा जलाउने कार्य भइरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ सरले? सर्वप्रथम त आज सङ्घीय गणतन्त्र नेपालको संविधान दिवस आज 5 वर्ष पुरा गरेर 6 वर्ष लाग्छ र 5औं संविधान दिवसको उपलक्ष्यमा समस्त देशवासी, संसारभर छडेर बसेका नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायुको कामना साथै संविधानले अङ्गीकार गरेको असल पक्षहरूलाई अक्षरश लागू गरियोस् भन्ने आवाजका सहित संविधान पालक वर्तमान सरकारले जो हर्षोल्लासका साथ संविधान सभा मनाउने उर्दी जारी गरेको छ, उसैले संविधानलाई अक्षरश पालना गरोस्, अक्षरश संविधान लागू गर्ने सद्बुद्धि आओस् र आज असोज 3 गते संविधान दिवसको दिन कालो दिन भनेर अधिकांश आदिवासी जनजाति, मङ्गोल मूलवासी भन्ने भाइ भतिजाहरूले पनि संविधानलाई कालो दिन मान्ने, संविधानको साङ्केतिक पत्र जलाउने चाहिँ के अरे काम गरेका छन्। निसन्देह संविधानले सबै कुरा असन्तुष्टि पक्ष हाम्रो नेपालको राजनैतिक आवाजहरूलाई, राजनैतिक आन्दोलनका आवाजहरूलाई गभर्न केही गरेका होलान्, केही नगरेका होलान् र यो ग्रेजुअली विकास गर्दै लाने कुरा हो। त्यस सन्दर्भमा संविधानलाई कालो दिन भन्दै बहिष्कार गरेर जुन विरोध गरिरहेको छ उहाँहरूलाई पनि म संविधान पढ्न
र संविधानका केही राम्रा पक्षहरूलाई कार्यान्वयन गर भनेर जनदबाव सिर्जना गर्न अनुरोध गर्दछु। जस्तो संविधानको प्रस्तावनाको प्यारा 5 मा जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय सबै खालको विभेदलाई हटाउने र बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक हैन जनताको प्रतिनिधित्व गर्ने खालको हैन विभेद हटाउने भन्ने छ भने धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेर परिभाषा गरेको छ। नेपालको परिभाषा नेपाल राष्ट्रको भनिसकेपछि नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश भएको कारणले हाम्रा प्रदेशहरूको नामाकरण पहिचानको आधारमा, बहुजातीय पहिचानको आधारमा हुनुपर्छ। त्यसले गर्दा 1 नम्बर प्रदेश किराँत प्रदेश, 2 नम्बर प्रदेश मधेस प्रदेश, 3 नम्बर प्रदेश नेवा तामसालिङ प्रदेश, 4 नम्बर प्रदेश तमु मगरात प्रदेश, 5 नम्बर प्रदेश थारुवान मगरात प्रदेश, ठिक छ। कर्णाली प्रदेश 6 नम्बर प्रदेश कर्णाली प्रदेश ठिक छ। त्यो नदी मात्र नभएर कर्णाली सभ्यता हो भनेपछि अब 7औं नम्बरमा सुदूरपश्चिम प्रदेश भनेका छन्। त्यो क्षेत्रीय हिसाबले उहाँहरूले राखिसक्नुभयो तर पहिचानको आधारमा राख्नु पर्थ्यो। त्यसले गर्दा संविधान अक्षरश पालना हुन्थ्यो। संविधानमा लेखिएको कुरा संविधानका पालना चाहिँ कतिको गरेको चाहिँ पाउनु भएको छ अहिले? सबैभन्दा बेसी वर्तमान सरकारले नै संविधानको धज्जी उडाएको अहिलेको अवस्था हो। संविधानको सामाजिक न्यायको हक, शोषणरहित समाज निर्माण गर्ने समानुपातिक समावेशी नीतिको माध्यमबाट समतामूलक समाज निर्माण गर्ने जुन संविधानको परिकल्पना हो त्यो नै सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले उल्लङ्घन गरिरहेको छ। कसरी चाहिँ तपाईले परिभाषित गर्नुहुन्छ यसलाई? तपाईको आफ्नो उहाँको ग्याङ भन्दा बाहिर नियुक्ति हुँदैन। जबकि संविधानको धारा 100, 283 र 285 मा समानुपातिक समावेशी नीति अनुसार नियुक्ति हुनुपर्छ भनेर आजसम्म नियुक्ति गरिएका राजदूतहरू, आजसम्म नियुक्ति गरिएका संवैधानिक प्रमुखहरू र जहाँ जहाँ सरकारले नियुक्ति गर्नुपर्ने कुरामा एकल जाति त छँदैछ, त्यसमाथि पनि केपी शर्मा ओली गुटिए व्यक्ति मात्र राखिएको छ। अब तपाईँ हेर्नुहोस्, नेपाल जस्तो गरिब देशमा अर्थमन्त्रीले राजीनामा दिइसकेपछि त्यही अर्थमन्त्रीलाई त्यही मन्त्री सरहको सुविधा दिएर आर्थिक सल्लाहकार राखेको छ। यो संविधानको चाहिँ के अरे धज्जी हो कि होइन? अब भोलि अर्थमन्त्रीहरूको नियुक्ति गर्ने हो भने अब डबल खर्च भयो कि भएन? नेपालले धान्छ धान्दैन। अनि अर्को कुरा, यदि मन्त्री सरहको सल्लाहकारहरू राख्ने हो भने मन्त्री किन राख्ने हो? त्यसो त संविधान चाहिँ किताबमा मात्रै लागू हो, जनतामा लागू। त्यसले गर्दा सम्माननीय प्रधानमन्त्रीलाई संविधान लागू गर्ने, अक्षरश लागू गर्ने कुरा खास गरेर धारा 51(1) मा चाहिँ के अरे राष्ट्रिय सुरक्षा तथा राष्ट्रिय नीतिलाई परिपालना गरोस्। त्यसपछि संविधानको धारा 283 र 285 मा समानुपातिक समावेशी नीतिको आधारमा नियुक्ति हुनु पर्यो। यी कुराहरूलाई लिएर हैन संविधानले सङ्कल्प गरेका कुराहरू कार्यान्वयन होस् भन्ने म सुझाव दिन चाहन्छु। त्यसपछि यही कुरा अब संविधान बहिष्कार गर्ने, पुनर्लेखन गर्ने, जलाउने कुरा छ। अनि तिनै संविधान जलाउने, विरोध गर्ने, कालो दिन बनाउने मित्रहरूलाई, आदिवासी जनजाति शक्तिलाई अर्थात् असन्तुष्ट पक्षलाई पनि म के सम्बोधन गर्छु, संविधान कम्तीमा पढ्नुहोस्, एकैचोटि एज अ होलिस्टिकमा सबै कुरा माग पुरा हुँदैन। एउटा कार्यान्वयन गरेर यो देशलाई बहुजातीय बनाइसकेपछि, बहुभाषिक बनाइसकेपछि, 7 प्रदेशको नामाकरण गरिसकेपछि अनि बाँकी रहेका 77 वटा जिल्लालाई पुनर्संरचना गरेर पहिचान त्यहाँबाट पनि खोज्न सकिन्छ। अब केही गाउँपालिकाहरूलाई, केही नगरपालिकाहरूलाई पहिचानको आधारमा चाहिँ राखिएको छ, यो राम्रो पक्ष हो भने संविधानलाई कार्यान्वयन गर्दै गर्दा गरेर पनि राजनीतिक मुद्दाहरू एड्रेस गराउन सकिन्छ। यसतर्फ उहाँहरूको पनि विवेक पुगोस् भन्ने मेरो शुभकामना सुझाव छ। त्यसो त हामीले यो संविधानको कुरा गरिरहँदा यो संविधानको
दिवसको दिनमै कुरा गरिरहँदा चाहिँ जनताहरूले चाहिँ आफ्नो अभिव्यक्ति पनि राख्न नपाउने अवस्था आइरहेको छ। जुन खालको प्रहरीमा पनि तपाईँ पनि एउटा प्रहरीको चाहिँ हिजोको पूर्व एसएसपीको हिसाबले चाहिँ प्रहरीमा चाहिँ गुन्डागर्दी चाहिँ प्रहरी नै एउटा गुन्डागर्दी चाहिँ हावी भएको अवस्था छ होइन, प्रहरीले नै दादागिरी देखाएको अवस्था छ। त्यो भएको हिसाबले अब यो नेपालमा संविधान छ कि छैन, प्रहरीमा चाहिँ के यो अलिकति यो प्रहरी सङ्गठन अहिले उग्र हुँदै गएको अवस्था हो भन्न सकिन्छ अहिलेको अवस्थामा? एब्सोल्युटली अहिले प्रहरीले शक्ति प्रयोग गरेर, जथाभावी शक्ति प्रयोग गरेर, अनुशासनहीन तरिकाले शक्ति प्रयोग गरेर चेन अफ कमान्ड भन्दा आउटमा गएर प्रहरीले जुन शक्ति प्रदर्शन गरिराखेको छ, यसबाट दुई चार कुराहरू सङ्केत दिन्छ। कि त फेल स्टेट, असफल स्टेटको सङ्केत हो, जहाँ चाहिँ सरकारको आदेश सरकारी मेकानिजमले संयन्त्रले मान्दैन। सबैभन्दा पहिलो संयन्त्र भनेको ल एन्ड अर्डर मेन्टेन गर्ने प्रहरी हो। प्रहरी नै अनुशासित देखिँदैन भने दिस इज द सिम्टम अफ फेल स्टेट। दोस्रो कुरो, जनताको मौलिक अधिकार, शान्तिपूर्ण जनप्रदर्शन गर्ने अधिकार माथि निर्घात बल प्रयोग गरिएको छ। त्यहाँ गुन्डागर्दीको शैलीले बनेको छ, संविधानको मौलिक हकलाई उल्लङ्घन गरिराखेको छ। यो यसको पछाडि कसको हात छ? आइजिपी साहबले भनिदिनु पर्यो तपाईँको कमान हो, तपाईँले कमान गर्ने मान्छे को हो, गृहमन्त्री प्रधानमन्त्री हो कि होइन, त्यो खुलस्त पार्नु पर्यो। कि त तपाईँले मेरो चेन अफ कमान मानेनन् केटाहरूले भनेर आत्मआलोचना गर्नु पर्यो आइजिपी साहबले। होइन भने यो प्रहरीको अनुशासनहीन, आउट अफ कन्ट्रोल, तपाईँलाई म वान बाई वान भनिदिन्छु म तपाईँलाई। जब ठिमीबाट एउटा बालकको अपहरणको केसमा दुईटा तामाङ केटाहरूलाई चाहिँ के अरे ठिमीबाट पक्राउ गरेर सूर्य विनायकमा इन्काउन्टर गरे। कसले गरे? सर्वेन्द्र खनालको नेतृत्वमा। तिनै सर्वेन्द्र खनाल होइन, त्योदेखि नै आउट अफ ट्र्याकमा हो। मैले त्यही भनेको छु मैले। त्यसरी सरकार के अरे प्रहरीले इन्भेस्टिगेसन गर्नु पर्थ्यो। प्रहरीले इन्टेक टाइममा चाहिँ के अरे अपरेसन गरेर त्यो बालकलाई बचाउनु पर्थ्यो। जबकि प्रहरी खुदले अपहरणकारीलाई फोन गरेर त्यो सर्भिसमा हुनुहुन्थ्यो कि त्यो बेला? म सर्भिसमा थिइनँ, म रिटायर। मैले त्यो नोट गरेको छु। पोखरेल थलका एसएसपी थिए, पछि चाहिँ तुरन्त दुईटा तामाङ केटाले इन्काउन्टर गरेपछि उहाँ दिल्ली पोस्टिङ भयो। अहिले सायद भेली मेट्रोमा चाहिँ के अरे डिआइजी हुनुहुन्छ होला होइन, त्यो स्याबासी दिएको होला भने त्यो अपहरणकारी केटाहरूलाई पक्रेर अनुसन्धान गरेर त्यो अपहरणकारीको नेतालाई, ग्याङ लिडरलाई पर्दाफास गर्नुपर्नेमा ठिमीबाट चाहिँ के अरे दुईटा तामाङ केटाहरूलाई सूर्य विनायकमा लगेर इन्काउन्टर गरेको छ र अपराधीलाई लुकाएको छ प्रहरीले। त्यो सर्वेन्द्र खनालको नेतृत्व हो। सर्वेन्द्र खनाल मेरो साथी हो होइन, दर्जामा ऊ अगाडि भए पनि हामी समकालीन, करिब समकालीन भन्दा पनि सर्भिसको आवरले त म अर्को डिपार्टमेन्ट र अलि सिनियर हो। सर्भिस आवरको हिसाबले पदीय दृष्टिकोणले उहाँ अगाडि हुनुहुन्थ्यो। मैले त्यस बेला सुझाव पनि दिएको छु, चेतावनी दिएको छु। त्यसपछि निर्मला बलात्कार होइन हत्याकाण्डको अपराधी पत्ता नलाउनु भनेको त्यो सुनियोजित हो। प्रहरीले जानी अपराधी लुकाइराखेको छ। त्यसैको बदौलत निर्मला पन्तको हत्या र बलात्कार पछिको हत्याको चाहिँ अपराधी लुकाएको कारणले सर्वेन्द्र खनाललाई वर्तमान प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त बनाउने योग्य पाउनु भयो हो। त्यसैले यस्ता आपराधिक क्रियाकलापसँग चाहिँ टाइअप भएका कसैले राजनीति नियुक्ति पार्यो भने भोलि आगो बाल्नुपर्छ। आगो त्यो नियुक्ति लिएको मान्छेलाई हाजिर गर्न दिइने छैन है। त्यसरी नै मैले विद्युत प्राधिकरणको अब नवनियुक्त जो कार्यकारी निर्देशक भए पनि लोड सेडिङ भयो भने, फेरि लोड सेडिङ आयो भने के कारबाही गर्नुपर्छ, नेपाली जनताको आवाज मैले बोलिदिएको छु। त्यसैले
अहिले जनताहरू चाहिँ सडकमा आइरहेका छन् नि, जुन खालको चाहिँ जनताहरू आक्रोशित भइरहेका छन्, के कारणले चाहिँ यसरी सडकमा चाहिँ जनताहरू आइरहेका छन्, टाउको फुटिरहेका छन्, तैपनि जनताहरूले छोडेका छैनन् नि सर। अरे बाप रे बाप, 18 घन्टा 22 घन्टा लोड सेडिङ तपाईँले भोगेको तपाईँलाई थाहा छैन? तर एकदम कम मात्रामा आउनु भएको छ नि, एकदमै धेरैजना त ग्रेजुअली आउँछ। अहिले कोरोनाले पनि त रोक्या छ, जसले कोरोना के होइन भनेर चाहिँ पचाएर अगाडि आछ होइन, त्यो व्यक्तिहरू अगाडि आछ होइन भने अरू त जो धेरै त डराएको अवस्था छ नि, धेरै चाहिँ अलिकति दूरी कायम गरेको अवस्था हो नि भने म निवेदन गर्दै थिएँ। तपाईँले हो भन्न चाहनुहुन्छ जुन खालको चाहिँ यो सडकमा आउनु भएको छ नि, जुन यो अभियानको लागि, त्यो कालो रात्रिदेखि यो उज्यालो रात्रिमा आउने त्यो एउटै व्यक्ति हो कुलमान सिंह हो। र कुलमान सिंह घिसिङले आफैले मेरो पुनर्नियुक्तिको लागि जनप्रदर्शन नगरिदिनुहोस् भन्ने अनुरोध गरिसकेको अवस्था हो अहिले। तैपनि म एक लाइन के भन्छु भन्दाखेरि, यदि कुलमान सिंह घिसिङलाई यो सरकारले नियुक्ति गर्दैनन् भने भोलि ऊ चुनाव हार्दैछ, यो पार्टी रसातालमा डुब्दैछ है। त्यो अब यति भनेपछि पुग्छ है, यति भनेपछि पुग्छ। अनि तपाईँले अघि भन्दै गर्नुभएको नेपाल प्रहरीको यो जो उद्दण्डताको कुरा, यो कि त वर्तमान प्रधानमन्त्री गृहमन्त्रीको आदेश हो, होइन भने यो प्रहरी वर्तमान प्रधानमन्त्री गृहमन्त्री आइजीको कन्ट्रोलमा होइन कि कुनै अमुक शक्तिको पछाडिबाट परिचालित छ, ताकि वर्तमान संविधान, ताकि वर्तमान सङ्घीय व्यवस्था फेल खाएर हिजोकै व्यवस्था ल्याउन सकियोस् भनेर यी कुरामा वर्तमान आइजी साहब, वर्तमान गृहमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यूले चेक गर्नु पर्यो आफ्नो लगाममा छ कि छैन प्रहरी, कतै अदृश्य शक्तिबाट परिचालित छ, वर्तमान सरकारलाई अलोकप्रिय बनाउने, असहिष्णु बनाउने खेल पर्दा पछाडि भएको छ छैन, त्यो हेर्ने जिम्मा हाम्रो होइन, स्वयं प्रधानमन्त्री, स्वयं गृहमन्त्री, स्वयं आइजिपीको होइन भने जुन रूपले समाचार सङ्कलन गर्न गएका सञ्चारकर्मीमाथि हठात प्रयोग गरिएको छ होइन, शान्तिपूर्ण जुलुसमाथि गुन्डा शैली, प्रहरीको पनि शक्ति परिचालन गर्ने तरिका हुन्छ। यता डिफेन्स लिएर बस्नुपर्छ, के भन्छ माइकिङ गरेर चेतावनी दिनुपर्छ। यदि अझै पनि तपाईँहरू यो क्षेत्र नागेर आउनुभयो भने शक्ति प्रयोग हुन्छ भनेर चेतावनी दिनुपर्छ। चेतावनी दिइसकेपछि सिटी बजाएर चाहिँ के अरे अलार्म लगाएर सिटी बजाइसकेपछि लाठीचार्ज गर्ने हो कि के गर्ने हो, तर पाइँदैन। तर प्रहरी कुस्ती खेल्न गएको छ। प्रहरी गुन्डा जुन रूपले इन्डियामा त प्रहरी भनेको त सङ्गठित कानुनी गुन्डा हो, गुन्डा सङ्गठन हो भने पटक पटक चाहिँ मन्त्रीहरूले पनि भनेका छन्। त्यसले गर्दाखेरि प्रहरी कि त नियन्त्रणमा राख्नु पर्यो कि त यो सरकारले नैतिकता गुमाइसकेको छ र राजीनामा दिनु पर्यो। त्यसो त म अलिकति जोड्न चाहन्छु, जुन खालको चाहिँ प्रहरीको नै कुरा गरिरहँदा चाहिँ प्रहरीले जुन खालको कुटपिट गर्नुभयो, कुटपिट गरेका व्यक्तिलाई जुन खालको भ्यानसम्म लानलाई पनि सहयोग गर्नु भएन होइन, त्यो हामीले दृश्यमा देख्न सकिहाल्छौँ। कुटिसकेपछि उहाँ घाइते भएपछि रगत छ्याम्मे भइसकेपछि पनि जुन खालको डिएसपीको कमान्डमा हुनुहुन्थ्यो होइन, त्यो बेलामा पनि उहाँहरूले चाहिँ खासै भ्यानसम्म लान पनि खासै सहयोग गर्नु भएन, अमानवीयता पनि देखाउनु भयो। त्यो सँगै अलिकति जोड्न मान्छेलाई 2 जना 3 जना प्रहरी थपिएर चाहिँ शक्ति प्रयोग गरिराखे देख्नु भएन। अस्ति चाइनिजहरू जुन ठमेलबाट आए त्यो नाटक थियो भने मैले त्यही बेला भण्डाफोर गरेको छु। मैले चाइनिजहरू जुन ठमेलमा बस्थे तिनीहरू लकडाउनको ठाउँमा चाहिँ स्ट्रिक्ट थियो, तिनीहरूलाई ठमेलमा आए, केशर महलमा आए, रानी पोखरी आए, अनि सिंहदरमा आएर प्रहरीले सुरुमा कुस्ती खेले। त्यहाँ पनि तरिकाबद्ध नेपाल प्रहरीले शक्ति प्रयोग गरेका छैन, डिफेन्स गरेका छैन। जब 30-40 जना चाइनिजहरू 100-200 प्रहरीहरू त्यहाँ नाटक गराइए। यो नाटक नखेलाऊ ए प्रधानमन्त्री केपी शर्मा ओली होइन, यो देश त नेपाल नेपालीको लागि सुरक्षित राख्नु पर्यो नि, तिमी अघाएर गएर मात्र हुँदैन। त्यसले गर्दाखेरि
यो आक्रमण्यता, यो प्रहरीको आक्रमण्यता तुरुन्त रोक भोलिको दिनमा। अनि आफ्नो जनसमर्थनमा अधिराज्यव्यापी कोरोनाकै समयमा, लकडाउनको समयमा जुलुस निकाल्न मिल्ने, अनि त्यही मण्डला हो जहाँ कि केपी शर्मा ओलीको समर्थनमा कुर्सी जान लाग्यो भने जनसमर्थनमा व्यक्तिहरू त्यहाँ प्रदर्शन गराइयो, लाठीचार्ज भएन। अनि आज जनताको अर्को माग लिएर आउँदा त्यो ठाउँमा आइ नपुग्दै गुन्डागरीको शैलीले प्रहरीले चाहिँ फाइट खेल्न पठाउने यो कुरा क्रियाकलापहरू सरासर मिल्दैन। यो लोकतन्त्र गणतन्त्र हो। नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने पक्षले, ल इन्फोर्समेन्ट एजेन्सीले गणतन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने शब्द याद गरून्। संवैधानिक मौलिक हकको सम्मान गरोस्, कानुनी राजको सम्मान गरोस्। यो गुन्डागर्दी शैलीले, फेल स्टेटको शैलीले क्रियाकलाप तुरन्त रोक्नुपर्छ। मैले यसमै जोड्न चाहे, जुन खालको त्यो एक खालको चाहिँ झडप भइसकेपछि प्रहरीले अझै पनि आक्रोशित भएर हस्पिटलसम्म गएर पनि पक्राउ गरियो अभियन्ताहरूलाई, विभिन्न व्यक्तिहरूलाई। त्यो प्रहरीले हस्पिटल जस्तो संवेदनशील ठाउँमा गएर पक्राउ गर्न मिल्छ कि मिल्दैन? कानुन अनुसार चाहिँ यसलाई चाहिँ कानुनले के भन्छ? अधिवक्ता पनि भएको हिसाबले के भन्नुहुन्छ यसलाई? बलात्कार गरेर हत्या गर्नेलाई पक्रिन नसक्ने, एउटा प्रदर्शनकारीलाई हस्पिटलमा गएर पक्रिने, धरपकड गर्ने, त्यो कसै मिल्छ? तपाईँ स्वयं साधारण दिमागले पनि सोच्नुहोस् न। हस्पिटललाई त संवेदनशील क्षेत्र अलिकति जहाँ सुकै पनि होस् न, होइन? अपराधीले पक्रिन सकेका छैन। यो अमेरिकन प्रहरी जस्तो कहिलेकाहीँ रङ्गभेदी देखिन्छ, यहाँ जातिवादी देखिन्छ प्रहरी। मधेसमा लगातार दलित मधेसीहरू मारिएका छन् सामान्य केसमा। अनि यहाँ चाहिँ के अरे सर्वोच्च अदालतबाट श्रीमतीलाई चाहिँ जलाएर मारेर टिस्टुङमा लगेर जलाउनेहरूलाई आम माफी दिइन्छ। यो के हो? यो खास किन यो यति धेरै उग्रता बढ्नुको कारण चाहिँ को पछाडि के पाउनु भएको छ? तपाईँले अनुसन्धान गर्नुभएको छ। तपाईँ आफै एसएसपी हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। सत्तामा रहेका वर्ग र जातिले जनतालाई, सबै खाले जनतालाई दमन गरेर यो निरङ्कुशता लादेर आफ्नो चाहिँ के अरे पुस्तौँ पुस्ता पुग्ने चाहिँ सम्पत्ति जोड्न खोजेको, देश भाडमा जाओस् भन्ने खालको लक्षण देखिन्छ। यसको पछाडि धेरै शक्ति छन् भन्ने कुरा मैले आशंका गरेको छु। यो माथिबाट नै सञ्चालित हुन सक्छ त? प्रहरीहरू यसरी चाहिँ आक्रोशित हुनुमा, लाठीचार्ज गर्नुमा, बोल्न पनि नपाउने अवस्था हुनुमा चाहिँ यो माथिबाट नै सञ्चालित? मैले अघि कारण दिएका 3टा कुरा भनिसकेँ त। एउटा फेल स्टेटको संज्ञा दिएँ मैले, असफल स्टेटको, कि राज्यको संयन्त्रलाई ले चाहिँ राज्यको आदेश मान्न छोड्यो। द्याट्स द फेल स्टेट, जो रुवान्डातिर भएको थियो, जहाँ जहाँ गृहयुद्ध भयो त्यहाँ भयो। यो लक्षण डरलाग्दो छ। दोस्रो, स्वयं प्रधानमन्त्री, गृहमन्त्री, आइजिपीले परिचालन गरेको हुनसक्छ। दमन गर भनेर, जनदमन गर भनेर हिटलर सिस्टम, हिजोको तानाशाही कम्युनिस्ट लाद्न खोजेको एउटा सम्भावना। अर्को, यो प्रहरीलाई अदृश्य शक्तिबाट यो वर्तमान संविधान, वर्तमान शासन पद्धतिलाई फेल खुवाएर फेरि पुरानै व्यवस्था लागू गराउनको लागि पर्दा पछाडिबाट सञ्चालन गरिएको हुनसक्छ, जसले गर्दा वर्तमान सरकार र मन्त्रीहरूको कन्ट्रोलमा, वर्तमान आइजिपीको कन्ट्रोलमा प्रहरी छैन। यो तेस्रो अप्सन हो भने चौथो अप्सन तपाईँले अहिले युट्युबहरू हेर्नुभयो होला, जाति जातिमा विभेद खडा गरेर, होइन, एकातिर रगत बगाएर हिन्दू राष्ट्र बनाउने भनेर हिन्दू जागरण सङ्घहरूले रगत उम्लिने अभिव्यक्ति दिइराखेका छन्। अर्कोतर्फ, होइन, बाहुन छेत्री शरणार्थी हुन्, आदिवासी जनजाति भनेको बाहुन छेत्रीको झोले हो, यिनीहरूलाई काशी लखेट्नुपर्छ भन्ने खालका चिजहरू मञ्चन भइराखेका छन्। यसको पछाडि यो देशमा अशान्ति मचाएर स्वार्थ पूर्ति गरेर निहित स्वार्थका मान्छेले आफ्नो स्वार्थ पुरा गर्नलाई अशान्ति मचाउने काम गरिराखेका छन्। नेपालमा बहुजाति, बहुभाषी, बहुधार्मिक देश हो, त्यो रहनुपर्छ, सदियौँदेखि रहिआएको हो।
त्यसले गर्दा नेपालमा 125 भन्दा बेसी जातिका छौँ हामी। नेपालमा 123 भन्दा बेसी भाषा बोल्छौँ। विश्वको मेजर 4 धर्मदेखि लिएर 10-12 धर्म मान्छौँ हामीलाई। विविध संस्कृतिका छौँ र युगौँदेखि हामी नेपालीहरू एकताबद्धमा आएको छौँ भनेपछि त्यो एकताबद्ध विविधता नै हाम्रो सुन्दरता हो, हाम्रो एकता हो। यो नेपाली जनताको एकता खलल पुर्याउन खोज्ने हिजोका श्रीनिवास आचार्य जस्ता श्रीनिवास आचार्यलाई धाप मार्ने मान्छे भनेको पूर्व राजा हो। यी सबैलाई म कन्डेम गर्दै नेपाली जनताको राष्ट्रिय एकतालाई कतैबाट खलल नपुगोस् भन्ने म चेतावनी दिन चाहन्छु आजको संविधान दिवसको दिनमा। भनेपछि अब कुलमान घिसिङलाई लिएर यति धेरै आक्रोशित भए जनताहरू, अब कुलमान घिसिङ आउन सक्नेमा चाहिँ कतिको सम्भाव्यता पाउनु भएको छ तपाईँले चाहिँ? अब हेर्नुहोस्, अब यत्रो जनदबाब जनसमर्थन, सरकारलाई जनदबाब, कुलमानको लागि जनसमर्थन हुँदा हुँदै पनि हाम्रा प्रधानमन्त्रीको चेत अझै खुल्दैन भनेपछि उहाँको पखेटा उम्रियो। त्यो पखेटा कहिले काट्ने त भन्दै आउँदै गरेको चुनावमा अरू त उपाय छैन हैन। त्यसो भने कुलमान घिसिङ नहुँदामै चाहिँ बत्ती जाने सम्भावना होला त्यो भन्न मिल्छ? त्यो इन्भर्टर व्यापारीहरू, मैनबत्तीका व्यापारीहरू, मट्टीतेलका व्यापारीहरूले करोडौँको अरबौँको बन्डल बनाएर राखेका कुरा त एक्सपोज भइसक्यो नि त। भनेपछि लोड सेडिङ ल्याउनको लागि कुलमानलाई पुनर्नियुक्ति नगरिएको भन्ने कुरा मेरो बुझाइ छ। भनेपछि मैले हिजो अस्ति नै खबरदारी गरिसकेको छु। नातावादको आधारमा नै कुलमानलाई फेरि नल्याउन लागेको हो कि यो संविधानको धज्जी उडाउँदै सबैभन्दा बेसी भ्रष्ट भएको मान्छेलाई एकपल्ट दुईपल्ट होइन 6 पल्ट 7 पल्ट राजनीति नियुक्ति दिलाउँदै काम गरिएको छैन। म यो मिडियाबाट नाम लिन चाहन्न, तपाईँ पत्र पत्रिका पल्टाउनुहोस् को हुन् भ्रष्ट भन्ने कुरा। 47 सालदेखि फेरि पल्टाउँदै आउनुहोस्। त्यस्ता व्यक्तिलाई मात्र नियुक्ति पाउने, त्यस्ता व्यक्तिले मात्र नियुक्ति पाउँदा संविधानको धारा 283 को समानुपातिक समावेशी नीतिको आधारमा नियुक्ति गरिनेछ। सरकारी संयन्त्र धारा 285 अनुसार समानुपातिक समावेशी नीतिको आधारमा गरिनेछ भनिएको छ। त्यसपछि यता आएर मौलिक हकमा सामाजिक न्यायको हक धारा 51 मा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको चाहिँ नीति छ। त्यो नीतिको बरखिलाफमा धारा 3 को राष्ट्रको परिभाषा, धारा 9 को उपधारा 1 को चाहिँ के अरे राष्ट्रगानको विपरीतमा संविधान मिच्दै गरिएका नियुक्तिहरू तपाईँ एकल नस्लीय भन्नुहोस्, एकल गुटीय भन्नुहोस् र अर्थात् त्यो के भन्छ माफियाहरूको मात्र नियुक्ति। यसले नेपालको भविष्य भलो देखाएको छैन। वर्तमान सरकारको उपलब्धि यिनै हुन्। यिनैलाई तपाईँको सञ्चार माध्यमबाट सम्प्रेषण गरिदिनुहोस्, बालुवाटारमा पुगोस् यो खबर। मान्छेको बोल्न पाउने अधिकारलाई चाहिँ कुण्ठित हिजोका राजा महाराजाहरूका सही कुरा पुर्याउँदैन थिए, दरबारका सचिवहरूले रोक्थे। अहिले ती सल्लाहकारहरूले रोकिराखेका छन्। अब तपाईँ पनि सडकमा यसरी बोल्नु भयो भने तपाईँलाई प्रहरीले अहिले अवश्य समात्छ होइन? अहिलेको त्यही त। अब यो प्रहरीले चाहिँ गर्न अलि समात्छ भनेर डराउने हो? मैले त नेपाली जनताको मलाई त सत्तारूढ पार्टीका मान्छेले, प्रतिपक्षी पार्टीकाले आउनुहोस् हाम्रो पार्टीमा 1-2 वर्ष काम गर्नुहोस्, तुरुन्त चाहिँ तुरुन्त राजनीति नियुक्ति दिलाउँछौँ भने हो। मलाई चाहिँदैन। मैले 30 वर्ष जागिर खाइसकेँ। अब नेपाली जनता जो बोल्न सक्दैन ती नेपाली जनताको पक्षमा म बोल्छु। आवाजविहीनहरूको आवाजलाई म प्रस्ताउन पाउँछु, आवाज बन्न चाहन्छु भनेर मैले यो कुरा डिक्लेयर गरेँ हो। त्यसैले तपाईँको सञ्चार माध्यमबाट आजको संविधान दिवसको दिनमा र हिजो नेपाल प्रहरीले गरेको आक्रमण्यता, गुण्डागर्दी शैलीको बल जप्ती, बल प्रयोगको सन्दर्भमा मेरो भनाइ यो छ। कि त भनिदिनु पर्यो हामी अब सरकार थाम्न सक्दैनौँ भने हामी चलाइदिन्छौँ सरकार, सडकबाट हामी सरकार बनाउन सक्छौँ हो। तर नेपाली जोगाउँछौँ, नेपाली जनताको बिचको एकता बचाउँछौँ हामी। आफैले गोली हनाएर मङ्गोलले हान्यो भन्ने श्रीनिवास आचार्य
अनि बाहुन छेत्री विदेशी शरणार्थी हो भनेर नारा लगाउने मङ्गोल अर्गनाइजेसनको लगाम एकै ठाउँमा छ। त्यस्तो सञ्चालन गर्ने त्यस्तालाई पर्दा खसाएर कारबाही गर्ने दिन चाँडै आउँदैछ। यो कुरा पनि म सबैलाई सुसूचित गराउन चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई आज संविधानको दिवसको दिन हिजो नेपाल प्रहरीले गुण्डागर्दी गरेको हिसाबले सबै पक्ष संयम भएर नेपाली जनताको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्दै अगाडि बढ्नुपर्छ र प्रहरी सङ्गठनलाई केही सुझाव छ अन्त्यमा? प्रहरीलाई त यसो धेरै भनिसकियो है। नेपाल प्रहरी आइजिपी साहबलाई भन्छु म, तपाईँको कमान्ड कन्ट्रोल आउट अफ कमान्ड कन्ट्रोल भएको हो, स्वीकार्नुहोस्, आत्मआलोचना गर्नुहोस्, होइन भने कन्ट्रोलमा ल्याउनुहोस्। यदि तपाईँको आदेशले अनडिसिप्लिन अतरिकाबद्ध प्रहरीले शक्ति प्रयोग गरेको हो भने पनि समीक्षा गर्नुहोस्, होइन भने तपाईँको प्रहरीले किन त्यसो गर्दैछ, यसको पछाडिको कारण तत्त्व सञ्चालन गर्ने गुरु व्यक्तिलाई खोज्नुहोस्, पर्दा अगाडि ल्याउनुहोस्। अब षड्यन्त्र गरेर नेपाली जनताको बिचमा षड्यन्त्र गरेर कसैले राजनीति नगरोस्। यो षड्यन्त्र गर्ने सबै षड्यन्त्रकारीहरूलाई चेतना भया र सारा हामी नेपाली एक हौँ। नेपाल राष्ट्र निर्माण अभियान पुरा गरौँ। नेपाल राष्ट्र निर्माण अभियान भनेको हामी नेपालीमा भावनात्मक एकतामा बाँधिएर म नेपाली हुँ, नेपाल मेरो देश भनेर आत्मगौरव गर्नुपर्छ। त्यसको लागि चाहिने कुरा नम्बर 1 पहिचान, नम्बर 2 प्रतिनिधित्व, तेस्रो स्रोतको समानुपातिक बाँडफाँड र भावनात्मक एकता अर्थात् सह अस्तित्वको कदर। विभिन्न राजनैतिक षड्यन्त्र गरेर सह अस्तित्व विरुद्धको खेल खेल्नेहरूलाई हामी चुनौती दिन चाहन्छौँ। हस्, धेरै धन्यवाद। धन्यवाद।